नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता बुढाथोकी। विशेष संवादमा हामी हरेक दिन नयाँ नयाँ विषय वस्तुसँग संवाद गर्ने गर्छौं र जसको लागि एकजना अतिथि पनि हामी कार्यक्रममा लिएर आउने गर्छौं। सदाझै आज पनि हामी कार्यक्रम विशेष संवादमा एकजना अतिथि लिएर उपस्थित भइसकेका छौं। म छु सचिता र हामी विशेष गरी आज नेपाल खानेपानी संस्थानको विषयमा चर्चा परिचर्चा गर्दैछौं। नागरिकलाई कसरी सहज तरिकाले खानेपानी पुर्याउन सकिन्छ र सँगसँगै उहाँले आफ्नो कार्यकालमा दिनुभएको योगदानको विषयमा पनि संवाद गर्नेछौं। र यो संवादको लागि हामीसँग हुनुहुन्छ करिब उहाँले 30 वर्षदेखि खानेपानी संस्थानमा रहेर काम गर्नु भएको छ। महाप्रबन्धक भएर काम गर्नुभयो। उहाँको कार्यकालमा भएका प्रगतिहरू उन्नतिका विषयमा चर्चा गर्नेछौं र आजभोलि भइरहेका गतिविधिहरूलाई कसरी अगाडि बढाउने नीतिगत कुराहरू पनि हुन सक्छन् यावत विषयमा रहेर कुराकानी गर्नेछौं। र कुराकानीको लागि हामीसँग हुनुहुन्छ पूर्व महाप्रबन्धक हुनुहुन्छ उहाँ नेपाल खानेपानी संस्थानका डाक्टर भूपेन्द्र प्रसाद ज्यू। डाक्टर साहब यहाँलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? आरामै। 30 वर्षलाई फर्किउँ न। 30 वर्षको नेपाल खानेपानी संस्थान कस्तो थियो यहाँ जब महाप्रबन्धक भएर पुग्दाखेरि? हामी जागिर जोइन गर्दाखेरि संस्थानमा झ्यालको पर्दा किन्न पैसा चाहिँ थिएन। हामी निकै अप्ठ्यारोमा थियौँ। ग्राहकले धारा माग्दा पाइपलाइन विस्तार गर्ने हामीसँग पैसा हुँदैन थियो। ठाउँ ठाउँमा लिक भइरहन्थ्यो र महसुल चाहिँ यति कम थियो कि जसले गर्दा तलब खान बिदाको पैसा पाउन पनि अप्ठ्यारो भइरहेको थियो। र 30 वर्ष पहिलाको मलाई त्यो दिन सम्झनामा छ। तत्कालीन अध्यक्ष डाक्टर वीरेन्द्र प्रताप शाहज्यू उहाँले लङ भिजन काठमाडौँलाई कसरी पानी दिने हाहाकारको अवस्था छ, कसरी खानेपानीको सुधार गर्ने र के गर्दाखेरि जनताले सहज र सुलभ तरिकाले खानेपानी पाउँछ त्यसको लागि एउटा भिजन ल्याउनु हो। र त्यो भिजन चाहिँ मेलम्ची थियो। र मेलम्ची त्यो कन्सेप्टमा अगाडि बढेको थियो। 3 वर्षमा पुरा हुन्छ भन्ने कन्सेप्टमा थियो। तर हाम्रो इन्टरनल कुराहरूले गर्दा त्यो समयमा हुन सकेन। र हुँदा हुँदा म रिटायर भएँ अनि मात्रै मेलम्ची चाहिँ आउने सम्भावना भयो। आए पनि लास्ट इयरको यो बाढीले चाहिँ त्यसलाई पनि क्षति पुर्याएर त्यो पनि अहिले काकाकुल अवस्थामा काठमाडौँले ल्याइदिएको छ। र मेलम्ची ल्याउनलाई गभर्मेन्टले एउटा छुट्टै अटोनोमस बडी बनाउने र त्यसलाई चाहिँ केओकेएल स्थापना भयो र त्यो हिसाबले काम अगाडि बढाइयो। म खानेपानी संस्थान रोजेँ। म नेपाल खानेपानी संस्थानमा जागिर खान गएँ र जागिर खाँदाखेरि म चाहिँ हुँदा हुँदा लास्टको 4 वर्षदेखि म महाप्रबन्धकको पदमा नियुक्त भई कामहरू गरेँ। त्यो अवस्था संस्थानमा थियो। आज कर्मचारी रिटायर हुने बेलामा हामी चाहिँ पुलाई आफ्नो उपदानहरू दिएर पठाउने अवस्थामा आयौँ। ग्राहकले धारा माग्ने बित्तिकै हामी धारा दिने अवस्थामा आयौँ। पाइपलाइन विस्तारको समस्या भएन। हामीले विभिन्न शहरमा 24 घण्टा 7 दिन पानी चाहिँ दिन सक्ने अवस्थामा संस्थान आउन थालेको छ। यो किसिमको हाम्रो चाहिँ वृद्धि विकास हो। कर्मचारीहरूको वृद्धि विकास। 30 वर्ष पहिले झ्यालको पर्दा हाल्न सक्ने हैसियत थिएन हैन? पाइपलाइन विस्तार गर्ने थिएन। तपाईले तलब पाउनुपर्ने अवस्था थिएन। त्यो अवस्थाबाट गुज्रेको नेपाल खानेपानी संस्थान आज धेरै विकसित हुँदै गएको छ। त्यो विकसित हुँदै गएको छ र आफ्नो सेल्फ डिपेन्डेन्टतिर ओरिएन्टेड हुँदै गएको छ। र नेपाल सरकारबाट विकास निर्माणको लागि लिएका लोनहरूलाई कसरी क्रमिक रूपमा पे ब्याक गर्ने त्यो अवस्थामा आउन थालेको छ। र विकास निर्माणको काम पनि अलिकता सपोर्ट हामीलाई चाहिँ भयो भने र हामीले जुन कामलाई अहिले अगाडि बढाइसकेका छौँ त्यो व्यवस्थित हुन सक्यो भने नेपाल सरकारको लोन पनि 10-15 वर्षमा हामी पे ब्याक गर्न सक्ने अवस्थामा आउँछौँ। र हामी चाहिँ विकास निर्माणको लागि आफ्नै पैसाले हामी गर्न सक्ने अवस्थामा संस्थानले हामी ल्यायौँ। त्यो अवस्थामा संस्थान आइरहेको छ। र जनताले पनि कहीँ पनि अहिले नेपाल खानेपानीको कुनै पनि शाखाबाट मेरो घरमा पानी आएन भन्ने कम्प्लेन छैन। र कहाँ पुराको छ सेवा? कुन कुन हाम्रो सेवा पूर्व मेचीमा भद्रपुर, विराटनगर, राजविराज,
लाहान, जनकपुर, जलेश्वर, गौशाला, मलङ्बा, गौर, कलैया, वीरगञ्ज, भैरवा, तौलिबा, बुटबल, कृष्णनगर, बहादुरगञ्ज, नेपालगञ्ज, धनगढी, महेन्द्रनगर, पोखरा, बनेपा यी ठाउँहरूमा कार्यरत छन्, सेवा चाहिँ दिइरहेको छन् जनतालाई। र हाम्रो एक घर एक धारा कसरी दिने त्यो प्लानले संस्थानलाई अगाडि बढिरहेको छ। विदेशीहरू हात झिकिसकेको थियो। 17 वर्षदेखि विदेशीहरू आइरहेको थिएन संस्थानलाई सपोर्ट गर्न। र म जिएम भएपछि, महाप्रबन्धकको पद सम्हालेपछि त्यहाँ जाइकासँग सम्झौता भयो र पोखरामा ट्रिटमेन्ट प्लान्ट थिएन र जहाँ हाम्रो लगभग 40-45 हजार धारा अहिले हाम्रो वितरण गरिसकेका छौँ, त्यसलाई शुद्ध पानी धाराबाट सिधै पानी खान सक्ने अवस्थामा ल्याउनलाई जाइकाले, जापान सरकारले अनुदान नेपाल सरकारलाई दिएर संस्थानले लोन लिएर त्यसलाई चाहिँ त्यो अवस्थामा ट्रिटमेन्ट प्लान्ट, रिजर्वायर, डिस्ट्रिब्युसन सिस्टम इम्प्रुभमेन्ट कामहरू चाहिँ धमाधम अगाडि बढिरहेको छ। तपाईँ महाप्रबन्धक भइसकेपछि गरेका कामहरू, उपलब्धिहरू के लाई लिनुहुन्छ? सबभन्दा पहिला मैले संस्थानलाई एनालाइज गरेँ। 30 वर्ष जुन हामी महाप्रबन्धक हुनुभन्दा पूर्व जुन हामी कामहरू गरेको थिएँ, अब कहाँ हामी डिफिसिट छ, कहाँ हाम्रो कमजोरी छ, जसलाई हामीले सुधार्यो भने संस्थान चाहिँ बलियो संस्थान बन्छ र जनताले भने अनुसारको सेवा दिन सक्छ। त्यसलाई हामी सबभन्दा पहिले एनालाइज गऱ्यौँ। हाम्रो 6 वर्षको अडिट भएको थिएन, हामी सबभन्दा पहिले अडिट गरायौँ र अडिट गराएर हामी कहाँ मिसयुज भइरहेछ हाम्रो पैसा, त्यो हाम्रो फन्डलाई कसरी मोबिलाइज, कसरी प्लानिङ गरेर अगाडि गयो भने त्यो चाहिँ हाम्रो चाहिँ सुविधा हुन्छ, त्यो चाहिँ बेनिफिट हुन्छ र सही युटिलाइज जनताले तुरन्तै पानी पाउँछ। त्यो कुराहरू हामी एनालाइज गऱ्यौँ र एनालाइज गरेर त्यो कुरालाई हामीले प्लानिङ गऱ्यौँ र प्लानिङ गरिसकेपछि इम्प्लिमेन्टेसनमा गयौँ। राइट पर्सनलाई राइट ठाउँमा हामी राख्यौँ, कार्यालय प्रमुखहरूलाई हामी पोस्टिङ गऱ्यौँ। हुन त हाम्रो दरबन्दी अनुसार कर्मचारी थिएन, तर चाहिँ भएको कर्मचारीलाई त्यसको इफिसियन्सी हेरेर चाहिँ हामीले चाहिँ ठुलो शाखा, सानो शाखा, 2टा शाखा यसरी हामी चाहिँ दिएर त्यसलाई पहिले उसलाई मोटिभेट गरेर उसलाई त्यहाँ पदस्थापना गऱ्यौँ। बोर्डसँग कोअर्डिनेसन गऱ्यौँ। हाम्रो विकनेसहरू यो छ, सञ्चालक समिति हामी राख्यौँ। सञ्चालक समितिले त्यसलाई एनालाइज गर्यो र त्यसले आफ्नो सुझाव दियो र हामीले गल्ती गरेको कुराले सच्याउन हामीले अपर्च्युनिटी दियो। त्यसपछि त्यही कुरालाई हामी मिनिस्ट्रीमा लग्यौँ। मन्त्रालयले हाम्रो कुरा चाहिँ बुझेर र संस्थान त चाहिँ केही गर्न खोजिरहेछ, यसलाई सपोर्ट गर्नुपर्छ, राम्रो भिजन दिनुपर्छ, गाइडलाइन दिनुपर्छ भन्ने किसिमले हामीले पटक सचिवज्यूसँग, मन्त्रीज्यूसँग कुरा राखेर हामी छलफल गर्दै गयौँ र उहाँहरूबाट पाएको सुझावहरूलाई हामी आफ्नो इम्प्लिमेन्टेसनमा, कार्यान्वयनमा हामी ल्यायौँ र त्यो ल्याएपछि हामी क्रमिक रूपमा हामी एकैचोटि हामीसँग फन्ड थोरै थियो, एकैचोटि हामी सबै शाखामा त्यसलाई बाँड्यो भने थोरै हुन्थ्यो। त्यसले गर्दा हामीले के प्राथमिकताको आधारमा कहाँ पब्लिकले बढी डिमान्ड गरिरहेछ र त्यो लगाएपछि तुरन्तै हामीले पे ब्याक हुन्छ कि हुँदैन, त्यो हिसाबले हामीले हेरेर हामी के गर्यौँ, त्यसलाई हामी इम्प्लिमेन्टेसनमा गयौँ र जहाँ हामी चुकिन्थ्यौँ, जहाँ हाम्रो कमजोरी हुन्थ्यो, हामी युनियनका साथीहरूलाई, कर्मचारीहरूलाई मोटिभेट गर्थे, उहाँहरूको राय सुझाव लिन्थे र त्यो कुरालाई हामी बोर्डमा लैजान्थे, छलफल गर्थे र बोर्डले हामी पटक भन्थ्यौँ हामीले केही कमजोरी छ भने हजुरहरू हामीलाई गाइड गरौँ, हामी त्यसलाई सुधार्छौँ र सुधारेर त्यसलाई चाहिँ हामी कसरी हुन्छ संस्थानलाई हामी राम्रो ठाउँमा लैजान्छौँ भने हाम्रो चाहिँ रात दिन हामी खट्थ्यौँ। हाम्रो टिम, म्यानेजमेन्टको टिम, फिनान्स, टेक्निकल, एडमिनिस्ट्रेसन सब कर्मचारीहरू चाहिँ एउटा हौसला थियो, तिनीहरू चाहिँ निरुत्साहित थिए। 15 वर्षदेखि 12 वर्ष 13 वर्षदेखि प्रमोसन थिएन, थाहै थिएन, भ्याकेन्सी थिएन, रिटायर भइरहेको थियो, भएको कर्मचारी घटिरहेको थियो, त्यो अवस्था सिर्जना भएको थियो। मुद्दा चलिरहेको थियो अदालतमा, कर्मचारीको नियुक्ति गर्न सकिरहेको थिएन, वृद्धि विकास हुन सकिएन, सबै कुरा ब्लक थियो चारैतिरबाट। त्यो सबैलाई हामी कोअर्डिनेसन गर्दै चिर्दै र त्यसलाई चाहिँ हामी व्यवस्थित गऱ्यौँ, कर्मचारीलाई थाहै गऱ्यौँ, नयाँ कर्मचारी भर्ना गऱ्यौँ, प्रमोसन गऱ्यौँ। त्यो हिसाबले हामीले चाहिँ के गर्यौँ, वृद्धि विकासतिर जोड दियौँ। कर्मचारी अटोमेटिकली मोटिभेटेड भयो। युनियनले हामीलाई सल्लाह दिन्थ्यो,
सर यो गलत कुरा भयो, यो सही कुरा भयो, यसलाई यसरी लैजाउँ, त्यो कुरालाई हामी मनन गर्थ्यौँ र मनन गरेर सजिलो तरिकाले त्यसलाई हामी इम्प्लिमेन्टेसन लैजान्थ्यौँ र यो तरिकाले हामी क्रमिक रूपमा अगाडि बढ्दै गयौँ। गभर्मेन्टलाई विश्वास भयो संस्थान केही गर्न सक्छ अनि गभर्मेन्टले फन्ड रेज गरिदियो र फन्ड रेज गरेपछि हामीलाई झन् सहज भयो, झन् हामी प्लानिङ गर्न सजिलो भयो र त्यसपछि हामीले के गर्यौँ त ठुला प्रोजेक्टहरू अहिले नेपालमा मेलम्ची पछिको प्रोजेक्टहरू हाम्रो संस्थानमा आयो। जस्तै बुटवलमा तत्कालीन अर्थमन्त्रीज्यू विष्णु पौडेलज्यूबाट, माननीय विष्णु पौडेलज्यूबाट हामीले पुरै कुरा बुझेर त्यसलाई यसरी लैजाऊ पुरै भिजन दिनुभयो र त्यो भिजनलाई हामी ग्राफ्स गरेर बुटवलमा 1 हाउस 1 कनेक्सन 24 आवर सर्भिस, नेपाल सरकारले तोकेको गुणस्तर अनुसार पानी झुम्सा खोलाबाट बुटवलबाट 13 किलोमिटर पर छ, त्यसको ड्याम निर्माण भइसक्यो। जुन ड्याम यत्रो बाढी आएर तहस नहस देशभरि भयो तर हाम्रो ड्याममा कहीँ खरोच आएन। त्यति इमान्दारीको साथ हामी काम गऱ्यौँ, कहीँ चाहिँ लथालिङ हुन दिएन र पाइपलाइन हामी गर्दैछौँ। मलाई लाग्छ यही वर्षमा माघ फागुनसम्ममा बुटवलमा पानी झर्छ झुम्साको र हामी 24 घण्टा 7 दिन पानी दिन चाहिँ त्यहाँ सक्सेस हुन्छ। शुद्ध पानी पिउन योग्य पानी झर्छ। शुद्ध पानीको लागि हाम्रो अहिले कन्स्ट्रक्सन फेज छ, ट्रिटमेन्ट प्लान्टको कन्स्ट्रक्सन फेज छ, रिजर्वायर छ, डिस्ट्रिब्युसन सिस्टम छ, जसले रोड खन्नु नपरोस् पटक त्यो हिसाबले हामी प्लानिङ गरेर पाइपलाइन गर्ने क्रममा छौँ। त्यो सबै प्रक्रियामा छ। मलाई लाग्छ 3 वर्षमा बुटवलमा चाहिँ रोड खन्नु पर्दैन, 24 घण्टा सप्लाई पाउँछ, नेपाल सरकारले तोकेको गुणस्तरको पानी पाउँछ, सिधै धाराबाट पानी खान सक्ने अवस्थाको सजिलो सर्वसुलभ तरिकाले पाउनुहुन्छ र हरेक बुटवलवासीले चाहिँ खाने पानी। त्यसै गरी हामी विराटनगरमा जापान सरकार एग्रिमेन्ट गर्ने प्रक्रियामा अन्तिम स्टेजमा आइसकेका छौँ र यो त्यसपछि चाहिँ हामीले आफ्नै पैसाले जसले पोखरामा भयो जापान सरकारको सहयोगमा, धनगढीमा जहाँ हाम्रो एकदम नाजुक अवस्था थियो खानेपानी हटाउनुपर्छ भने पब्लिकको सोच थियो, त्यहाँ अहिले धनगढीमा हामीले चाहिँ एकदम खानेपानी सुधार गरिसकेका छौँ र हरेक जनता सेटिस्फाइड छ। कुनै पनि सहरको कुरा गर्दाखेरि अहिले हामी बेटर पोजिसनमा छौँ। 30 वर्ष अगाडि हाहाकार थियो खानेपानी भने अहिले छैन। पानी समयमा आउँदैन थियो, पानी हाहाकार थियो, जनताले चाहिँ पानी कारण मान्छेले मर्नु परेको अवस्था पनि थियो नि त हैन, तिर्खा मेट्न नपाएर वाटर डिजिजले गर्दा मान्छेहरू पनि ज्यान पनि गुमाउनु पर्ने अवस्था थियो। त्यो कुराहरूले हामी क्रमिक रूपमा सुधार गर्दै गयौँ र सुधार गरेर संस्थान आज हामी गौरवको साथ भन्न सक्छौँ कि संस्थान कहाँ पुर्याउनु हो संस्थानलाई तपाईले आफ्नो कार्यक्रम। अहिले हामीले कर्मचारी रिटायर भयो कि हामी तुरन्तै पैसा उसलाई पुरै पैसा जति उसले पाउनु पर्ने सुविधाहरू सबै हामी दिन्छौँ। नेपाल सरकारको लोन हामी पेब्याक गर्न सुरु गऱ्यौँ लास्ट इयरदेखि। अनि हाम्रो महसुल निर्धारण आयोगको हामीले फी हरेक वर्ष तिर्नुपर्छ, त्यो हामी दिन चाहिँ सुरुवात गऱ्यौँ। त्यसपछि कर्मचारीलाई हामीले चाहिँ के भन्छ उसलाई तलबहरू टाइममा दिन्छौँ र त्यो हिसाबले हामीले चाहिँ कर्मचारीको मनोबल बढायौँ, नयाँ कर्मचारी रिक्रुट गऱ्यौँ। त्यसपछि हामी जापान सरकारलाई रिक्वेस्ट गऱ्यौँ कि होइन, हाम्रो क्षमता बुद्धि विवेकले हाम्रो कर्मचारीले के गर्न सक्छ भने यो सिस्टमलाई कसरी चाहिँ राम्रो गर्न सक्छ त्यो कुरा हामीलाई चाहिँ तपाईँहरू सिकाइदिनुहोस्, हाम्रो मान्छेले ट्रेन गरिदिनुहोस्। उहाँले हरेक शाखाको कर्मचारीलाई ट्रेन गर्नलाई उहाँहरूले स्टडी गर्नुभयो र भर्खर हामी रिटायर हुनुभन्दा 5-7 दिन पहिला हामीले एग्रिमेन्ट गऱ्यौँ र त्यो एग्रिमेन्ट गरेर अब संस्थानको हरेक कर्मचारी तपाईँको क्रमिक रूपमा हामी चाहिँ ट्रेनिङ चाहिँ दिएर त्यसलाई दक्ष बनाउँछौँ, जसले गर्दा कर्मचारीमा एउटा मोटिभेसन आउँछ र त्यो मोटिभेसनले गर्दा संस्थानले राम्रो आउटपुट पाउँछ। त्यो अवस्थामा संस्थानले हामी ल्याइसक्यौँ र समग्र रूपमा भन्दाखेरि म रिटायर हुने बेला मलाई गौरव फिल भयो। जब मैले गरेको कामहरूले मेरो देशवासी, मेरो संस्थान र हाम्रो गभर्मेन्ट चाहिँ गौरव गर्छ कि अहिले खानेपानी दिने मेलम्ची छ, केयुकेएल छ, अन्य धेरै संरचनाहरू छ, तर तीमध्ये संस्थान चाहिँ ग्रेजुअली इम्प्रुभ गरिरहेछ। त्यो अवस्थामा हामी ल्याउँदाखेरि आफूलाई पनि के भयो भने एउटा गौरवान्वित महसुस भइरहेछ। ल मैले 30 वर्षमा जे गरेँ, जसरी स्ट्रगल जुन योजना बनाउनु भएको थियो तपाईँ सार्थक भयो, सपना देख्नु भएको त्यो कुरा सार्थक भयो। अहिले चाहिँ घरमा बस्दाखेरि आनन्द आउँछ, ल मैले यति गरेर त रिटायर भएँ भनेखेरि एउटा आनन्द चाहिँ मनमा चाहिँ एउटा खुसीको चाहिँ भावना चाहिँ फिल भइरहन्छ कि मैले धेरै राम्रो काम गरेँ भनेर
कर्मचारी पानी बिना त कोही पनि बाँच्न सक्दैन हैन, हरेक प्राणी अनिवार्य। र हामीले चाहिँ यो जुन कुराहरू हामी गरेका छौँ त्यो कुराहरू भविष्यमा पनि अगाडि बढ्यो भने के हुन्छ कि संस्थान सेल्फ डिपेन्डेन्ट हुन्छ। गभर्मेन्टसँग ल मलाई विकास निर्माण गर्नलाई हजुरले पैसा दिनु पर्यो भन्ने अवस्था हुँदैन। यो कुरा त छँदैछ। यसको अलावा हामीले के गर्यौँ भने ल हाम्रो त 22वटा सहरमा अहिले शाखा छ। जार वाटर पनि हामी प्रड्युस गरिरहेछौँ। हामी बोटल वाटर कसरी गर्ने, हामी चाहिँ त्यसलाई अटोमेटिक सिस्टममा कसरी लैजाने, मिनरल वाटर प्लान्टलाई। त्यसपछि हाम्रो 22वटा सधैँ 22वटै शाखा लिएर बस्ने त बढाउनु पर्यो। कसरी बढाउने त? अब गभर्मेन्टले धेरै मतलब देशको हरेक क्षेत्रमा, हरेक नगरपालिका, हरेक गाउँपालिकामा खानेपानी दिन कोसिस गरिरहेको छ। र त्यहाँ संरचनाहरू निर्माण, तीन तहको सरकार पनि छ नि त, र तिनीहरूले संरचना निर्माण गरेको छ। र संरचना निर्माण गरे पनि जनताले केही त्यसमा त्रुटिले गर्दा जनताले के भइरहेछ भने समयमा खानेपानी पाउँदैन, त्यो अवस्था छ। हामी गभर्मेन्टलाई रिक्वेस्ट गर्यौँ, हामीले आफ्नो काम देखायौँ पब्लिकमा, अनि त्यो देखाएपछि ल तपाईँहरूको जे संरचना निर्माण भएछ त्यो चाहिँ हामी त्यसलाई सञ्चालन गरिदिन्छौँ, तपाईँहरूलाई केही चिन्ता लिनु पर्दैन। अनि त्यो उनीहरू हामीसँग हाम्रो अफिसमा आयो, फोन गरेर हामीलाई चाहिँ सोध्न, इन्फर्मेसन कलेक्ट गर्न थाल्यो। त्यो पहाडदेखि मधेसदेखि तराईसम्म सब ठाउँका स्थानीय सरकारले, नेपाल सरकारलाई, मन्त्रालयलाई होइन हाम्रो संरचना छ, हामी चलाउन स्वच्छ रूप राम्रो तरिकाले सकिरहेका छैनौँ, हामीलाई संस्थानलाई सेवा दिनलाई तपाईँले अनुरोध गरिदिनुहोस् भनेर उहाँहरूले चाहिँ करिब 25-30वटा नगरपालिका लिखित रूपमा सर्वसाधारण सभा बोलाएर निर्णय गरेर मन्त्रालयलाई रिक्वेस्ट गर्यो। र त्यो रिक्वेस्ट गरेपछि त्यसलाई हामीले के गर्यौँ त, मन्त्रालयले हामीलाई सोध्यो, यसरी रिक्वेस्ट आएछ, तपाईँहरू के गर्न सक्नुहुन्छ, यो लिन सक्नुहुन्छ, सञ्चालन गर्न सक्नुहुन्छ कि हुन्न? हामी वृहत छलफल गर्यौँ। त्यसपछि हामी आफ्नो मान्छे पठाएर स्टडी गरायौँ कि हामी त्यसलाई लिएर के संस्थाले एउटा बोझ बनाउने, चलाउन नसके भने भएको रिपुटेसन पनि बिगार्ने, त्यो हुने हो कि भनेर हामीले के गर्यौँ त, आपसमा छलफल गर्यौँ म्यानेजमेन्ट टिममा, बोर्डमा, कर्मचारीहरूसँग। अनि मासको के भावना आयो भने होइन हाम्रो विस्तार हुनु पर्यो, हामी सेवा दिन सक्षम छौँ, हामी यसलाई अगाडि बढाउनु पर्यो। त्यो आएपछि हामीले के गर्यौँ, मन्त्रालयलाई बोर्डबाट निर्णय गरेर ठिक छ हामी यसलाई सञ्चालन गर्छौँ भनेर हामी निर्णय गरेर मन्त्रालय पठायौँ। मन्त्रालयबाट सहसचिवको मातहतमा कमिटी गठन भयो। ल यो कति छ प्रोपर्टी, के अवस्थामा छ, यसलाई चाहिँ नगरपालिकामा दिने हो कि वास्तवमा दिने हो कि यिनीहरूले खालि आफ्नै केही राजनीति गरेछ कि भनेर कमिटी गठन गरेर उहाँहरूले चाहिँ मन्त्रालयबाट खटाएपछि अनि उहाँहरूले चाहिँ रिपोर्ट दिनुभयो। त्यसमध्ये 25वटा मध्ये 11वटाले मूल्याङ्कन गरेर सबै कुरा बुझेर रिपोर्ट आएपछि हामीले के गर्यौँ, रिटायर भएको दिन म मन्त्रालयमा फाइल लगेर ल यतिजनाको आइसकेका छ, यो हस्तान्तर गर्ने प्रक्रियामा अगाडि बढाउँ भनेर भने संस्थानले त्यसलाई चलाउँछ। अनि चलाएपछि जनतालाई के भन्छ भने चाहिँ हाई क्वालिटी नेपाल सरकारले तोके गुणस्तरको पानी र रिलायबल सर्भिस सुरुमा गर्छ र क्रमिक रूपमा त्यसलाई बढाएर 24 आवर 7 डेजमा जान्छ, सप्लाईमा जान्छ भनेर हामी लेखेर दियौँ। दिएपछि अब चाहिँ मेरो विचार माननीय मन्त्रीज्यूको पनि नियुक्ति भइसकेको छ। अहिलेको मन्त्रीज्यू पनि राम्रो भिजनको, उहाँको डाइनामिक पर्सनालिटी हेर्दाखेरि उहाँले चाहिँ पक्कै संस्थानलाई चाहिँ एउटा हामीले सोचेको सपना, हामीले लिएको सपना जस्तो चाहिँ अगाडि बढाउन चाहिँ उहाँले आफ्नो भिजन त्यसमा दिएर गाइडलाइनहरू दिएर त्यसलाई अगाडि बढाउनुहुन्छ र छिटै निर्णय हुन्छ। र संस्थान जुन अहिले 22वटा शाखा मात्रै छ त्यो बढेर 44वटा 30वटा शाखामा पुग्छ। र यसरी हाम्रो सर्भिसले जनता सेटिस्फाइड हुँदै गयो भने हाम्रो लाग्छ पछि गएर हामी देशैभरि हाम्रो चाहिँ फेराइ विस्तार हुँदै जान्छ र संस्थान एउटा राम्रो अवस्थामा आउँछ भन्ने हामीले विश्वास लिएका छौँ। फाइदा पुगेको छ, त्यसरी कसरी फाइदा दिने भन्नेतिर हो। त्यसले गर्दा जनताले कसरी सेवा दिने र जनताले सेवा दिए बापत हाम्रो जुन महसुल छ त्यो महसुल लिएर संस्थानलाई कसरी विकास गराउने र कसरी हामीले चाहिँ यति त हामी गर्यौँ। तर ब्रिटिसले के गर्यो भने ब्रिटिस पनि हामीलाई सपोर्ट दिन आयो र ब्रिटिस हामी लानमा काम गरिरहेछ।
र ब्रिटिसले के गर्यो भने ल तपाईँहरू मतलब गभर्मेन्ट अर्गनाइजेसन हो, खानेपानी दिनुहुन्छ, तर तपाईँको देशमा त पिछडे वर्गको जनता छ, जसले चाहिँ गरिब मान्छे पनि छ, जसले चाहिँ खानेपानीको पहुँच छैन, त्यसले कसरी तपाईँहरू सेवा दिनुहुन्छ, त्यसमा जोड दिनुहोस्, फोकस दिनुहोस्। त्यो चाहिँ उहाँहरूले चाहिँ हामीलाई गाइडलाइन दिनुभयो, हामीसँग टाइअप भयो र गभर्मेन्टले हामीलाई त्यसमा मध्यस्थता गरिदिनु भयो, मिनिस्ट्रीले, र मध्यस्थता गरेर डोम, चमार, सार्की, तल्लो लेभलको जातिलाई हामीले के गर्यौँ त, जो गरिब छ, धारा लिन सक्दैन, त्यसलाई चाहिँ खानेपानीसँग जोड्न चाहिँ सुरुवात गरियो। निःशुल्क रूपमै होइन, हामीले के गर्यौँ, सुरुमा सबै कुरा हामीले गभर्मेन्टले, नगरपालिकाले र एनजिओले मिलेर, ब्रिटिसले मिलेर गर्ने र मासिक महसुल उसले बुझाउने, त्यो मात्रै हामी ल्याउँ, मासिक महसुल मात्रै लियौँ, अन्य कुराहरू केही पनि उहाँहरूले तिर्नु परेन। मेन पाइप हामी घरसम्म लगिदियौँ, धारा नगरपालिकाले बनाइदियो त्यो ब्रिटिससँग मिलेर, र पानी आएपछि मासिक महसुल त तिर्नु पर्यो, त्यो मासिक महसुल जनताले तिर्ने, जसले धारा लिएछ, जसको घरमा छ त्यो। अरू अन्य कुरा फ्री भयो, तर मासिक महसुल त्यसले चाहिँ तिर्न चाहिँ अवस्था मिलायो। त्यसले गर्दा के भयो कि तल्लो वर्ग नेपालीले कोही पनि भन्न सक्दैन कि गभर्मेन्टले मलाई हेला गरेको छ, म नेपाली होइन, मलाई वञ्चित गरेछ, संविधानको समान तरिकाले खानेपानी वितरण भयो। त्यसले गर्दा हामीले के भयो, पुवर, पिछडिए वर्गको गरिब मान्छेलाई पनि हामीले चाहिँ, हामी नेपाली हौँ, हाम्रो देश हो, हामी चाहिँ खानेपानीबाट जनता, सरकारले हामीलाई सुविधा दियो भन्ने किसिमको भावना चाहिँ हामी जेनेरेट गर्यौँ, र त्यो धेरै खुसी छन्। अहिले हामीले उनीहरूको घर घर गयौँ, ब्रिटिसहरूसँगै घर घर गएपछि हामीले के देख्यौँ भने उनीहरू असाध्यै खुसी छन्, उनीहरू नसोचेको कुरा पाएको छ। फेरि हामी खानेपानी पाउँछौँ भनेर सोचेकै थिएन, र त्यो पाएको छ, यति खुसी भएको छ। त्यो यो कुरालाई पनि गुणस्तर पानी पाउनु भएको छ हैन, हाम्रो शहरभरि एकै नासको पानी छ, त्यो हिसाबले हामीले चाहिँ अगाडि चाहिँ बढाएको छौँ। यति गर्दा गर्दै पानीको परीक्षण पनि तपाईहरु गर्नुहुन्छ? गर्छौँ, हामी गर्छौँ। हाम्रो दुई किसिमको ल्याब छ, एउटा चाहिँ टेम्पोररी फिल्डमै गएर जाँच्ने, हामीले कुन लेभलको सर्भिस दिन्छौँ, हामीले उत्पादन गरेको पानी कस्तो छ, ट्रिटमेन्ट गरिसकेपछि रिजर्भरको पानी कस्तो छ, धारामा झर्दाखेरि बिचमा पोल्युसन भएर पानी कस्तो छ, हामी यो पानी सबै रेकर्ड राख्छौँ, र त्यो रेकर्ड हामीले पब्लिकले जुन महसुल बुझाउन जान्छ त्यो झ्यालमा झुन्ड्याउँछौँ, पब्लिकले हेरोस् हामीले कस्तो खाना पानी पाएछ, पैसा तिरेका छौँ, तर पानी पैसा तिरे बापत सर्भिस दिएको छ कि छैन संस्थानले, हामीले चिट गरेको छ, त्यो हेरोस्। र यसपछि पनि हामीले ओपन गरिदिएका छौँ, यदि कसैले आफ्नै तरिकाले पानी जचाउन चाहन्छ भने त्यो पानी जचाएर ल्याएर हामीले चाहिँ ल मेरो पानी गलत छ, अथवा हामीले टाइममा सेवा पाएन, हामी टाइममा धारा पाएन भने उसले हाम्रो टाइम फिक्स छ, यति दिनमा तपाईँले धारा दिन्छु, यति दिनमा तपाईँ डकुमेन्ट दिनुहोस्, यदि उसले दिन सकेन भने, हामीले दिन सकेनौँ भने उसलाई हामीले जरिवाना दिन्छौँ, हामी तिर्छौँ। कति दिनमा तपाईहरुले चाहिँ धारा मागेको? हरेक कुराको प्रोग्राम छ, प्रक्रिया छ। ल तपाईँ सबभन्दा पहिले धारा लिन आउँदाखेरि यो डकुमेन्ट ल्याउनुहोस्, यो डकुमेन्ट सर इस्टिमेट भएर यति दिन तपाईँ पैसा जम्मा गर्नुहोस्, पैसा जम्मेको यति दिनपछि तपाईँले त्यहाँ चाहिँ आफ्नो पाइपलाइन खन्ने विषय त्यो खन्नुहोस्, र यदि नगएर हामी झाडा जोडिदिन्छौँ। र त्यस्तै किसिमले अरू पनि कुरामा हामीले के गरेका छौँ भने कि यदि हाम्रो सर्भिस डिले भयो भने हामी तपाईँलाई पे ब्याक, जरिवाना हामी तिर्छौँ तपाईँलाई, त्यो हिसाबको। भने सर्भिसमा कुनै ढिलो भएको छैन? कर्मचारी हाम्रो चाहिँ रात दिन खट्छ, मेहनत गर्छ, र कर्मचारी चाहिँ संस्थान हाम्रो हो भने बुझिरहेछ, र त्यो हिसाबले कर्मचारीले के सेवा जनताले दिनलाई, र जरिवाना संस्थानले अहिले हामी प्रक्रिया राखेका छौँ, तर हामीले पैसा तिरेको छैनौँ। किन तिरेका छैनौँ भने हाम्रो कर्मचारीले समयमा सेवा दिँदो रहेछ, त्यसले गर्दा हामीले जरिवाना अहिलेसम्म तिर्न परेको छ। भनेपछि नेपाल खानेपानी संस्थामा त्यस्तो केही समस्या छैन देखिएको? अहिले चाहिँ धेरै सुधार काम गर्ने सिलसिलामा हामीले चाहिँ जस्तै हेलो सरकार छ, कम्प्लेन आउनु पर्यो, त्यो छैन। हामीले सुझाव बक्स राखेका छौँ, त्यसमा कम्प्लेन छैन। कुनै पब्लिकले र रियल कम्प्लेन आए पनि हामी क्विक रिस्पोन्स गर्छौँ। यो होइन कि हामी कम्प्लेन आएर भनिरहेको सुनिरहेको, त्यो छैन। कम्प्लेन आयो भने हामी क्विक त्यसलाई के गर्छौँ, रिस्पोन्स गर्छौँ। रिस्पोन्स गरेर हामी, तर हाम्रो टार्गेट के छ, 1 हाउस 1 कनेक्सन, गभर्मेन्टले तोकेअनुसारको गुणस्तर, 24/7 सप्लाई।
यति चाहिँ हाम्रो टार्गेट छ र होल हाम्रो हामीले सेवा दिएको सहरमा 2030 सम्म होल नगरपालिका क्षेत्रभित्र चाहिँ हामीले चाहिँ हरेक मान्छेलाई सेवासँग आबद्ध गराइदियौँ। त्यो गराइदियौँ हाम्रो टार्गेट। त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यो हिसाबले प्लानिङ छ र त्यो हिसाबले हामी काम गरिरहेका छौँ। त्यसमा हामीले नेपाल सरकारबाट पनि हामी लिन्छौँ। इन्टरनल फन्डिङ हामी पहिला हामी त पैसा तलब खाने पैसा हुँदैन। अहिले हामी के गर्यौँ, इन्टरनल पनि हामीले यति जेनेरेट गरिरहेका छौँ कि त्यसले गर्दा पनि विकास निर्माण काम हामी गरिरहेका छौँ। हामी चाहिँ इन्टरनल महसुलबाट कि अथवा अन्य पनि होइन, हामीले चाहिँ बेसिकली हाम्रो महसुल नै हो आय स्रोत र त्यो महसुल आय स्रोत भएको हुनाले त्यही महसुलबाट हामी फिजुल खर्च कन्ट्रोल गर्यौँ। फिजुल खर्च गर्नु हुँदैन। जस्तै अननेसेसरी मतलब जहाँ चाहिँ नियम विपरीत अथवा कुनै किसिमको फ्युल खर्च हुन्छ त्यो हामी गर्न दिँदैनौँ। त्यसलाई हामी कन्ट्रोल गर्यौँ र कन्ट्रोल गरेर अनि के त्यो पैसाले हामीले के डेभलपमेन्टतिर लगायौँ। डेभलपमेन्ट लगाएपछि हामीले के गभर्मेन्ट हामीले सपोर्ट गर्थ्यो प्लस हामीले इन्टरनल पनि आफ्नो फन्डिङ जेनेरेट गरेर हामी चाहिँ काम अगाडि बढायौँ। त्यसले गर्दा संस्थानको सर्वरूपमा विकास भएको छ। हजुर। र हाम्रो अर्को चाहना के छ, नेपाली सकभर हामीले हाम्रो दरबन्दी अनुसार भएको सिटमा हाम्रो नेपालीले जागिर पाओस्, विदेश पलायन नहोस्। किन यङ जेनेरेसन विदेश गइदियो भने देशलाई कसले सम्हाल्ने, कसले चलाउने, भोलि देश कहाँ जाने? त्यसले हुनसम्म रोजगार पनि दिएको छ। रोजगार पनि आफ्नै नेपालीले आफ्नै देशमा दिने। एक्सपर्टिज हाम्रै मान्छेले एक्सपर्ट बनाऊ। किन हाम्रो एक्सपर्टिज भने तुरन्तै त आउँदैन, डिग्री मात्रै लिएर एक्सपर्टिज हुँदैन। त्यसले गर्दा हामी के गर्यौँ, ट्रेनिङहरू डाँडाका टुटी बनाउनेदेखि लिएर पाइपलाइन बिछाउनेदेखि लिएर खानेपानी वितरण गर्नेदेखि सबै काममा चाहिँ त्यो छ। ट्रिटमेन्ट छ, मोनिटरिङ छ, त्यसपछि लिकेज कन्ट्रोल छ। हरेक कुराको हामी ट्रेनिङ डेभलप गर्यौँ र ट्रेनिङ गरेपछि हाम्रै मान्छेले दक्ष बनायौँ। अनि सर्भिस टिम कसरी जति संस्थानको कर्मचारी दक्ष हुन्छ त्यति तपाईँको अर्गनाइजेसन बेनिफिटमा जान्छ। यदि कर्मचारी दक्ष छैन, ह्युमन रिसोर्स तपाईँको राम्रो भएन भने त्यो अर्गनाइजेसन फेलियरतिर जान्छ, त्यो अर्गनाइजेसन राम्रो हुँदैन। त्यसले गर्दा हामीले के गर्यौँ भने कर्मचारीको क्यापेसिटी एनालाइज गर्यौँ र त्यो हिसाबको ट्रेनिङको व्यवस्था गर्यौँ र हाम्रो ट्रेनिङबाट नभ्याएपछि हामी जापान सरकारलाई गुहार्यौँ। तपाईँले हाम्रो मान्छेलाई आफ्नो देशमा जसरी गरिराख्नु भएको छ त्यही तरिकाले हाम्रो नेपालीलाई पनि तपाईँ ट्रेन गरिदिनुहोस्। तपाईँ आफ्नो एक्सपर्टहरू यहाँ ल्याउनुहोस्, फिल्डमा हामीसँगै काम गरोस् भन्ने किसिमले हामीले उहाँलाई अनुरोध गरियौँ र हामी रिटायर हुनुभन्दा 7-8 दिन 10 दिन पहिला हामीले एग्रिमेन्ट साइन गर्यौँ र त्यो ट्रेनिङ अब संस्थानको कर्मचारीले पाउँछन्। धेरै छिटै सुरुवात हुन्छ र त्यो पाउँछन् र क्रमिक रूपमा संस्थान चाहिँ बलियो हुँदै गइरहेको छ र धेरै संस्थानप्रति विश्वास पनि बढेको छ। पब्लिकको विश्वास बढ्यो। हामीले हाम्रो महसुल न्यून छ, तर हामी सरकारसँग के रिक्वेस्ट गर्छौँ भने तपाईँको फ्युलको कस्ट बढ्छ, मार्केट प्राइस बढ्छ, सबै कुराको प्राइस बढिहाल्छ, तर संस्थानको प्राइस तपाईँको बढेन भने त संस्थान त लसमा जान्छ जति मेहनत गरे पनि। त्यसले गर्दा कम्ती मार्केट प्राइससँग हाम्रो प्राइस चाहिँ बढ्नु पर्यो। तर हाम्रो के छ दुर्भाग्य, 7 वर्ष 8 वर्ष 10 वर्ष महसुलै बढ्दैन। त्यो नबढेपछि जति मेहनत गरे पनि हामी के हुन्छ, जुन हिसाबले हामी बढ्नुपर्ने आउनुपर्ने त्यो आउन सकिरहेको छैन। कति चाहिँ बढ्नुपर्ने महसुलको कुरा गर्ने हो भने महसुल के छ, क्रमिक रूपमा 5% पर इयर बढाइदियोस्। म धेरै भन्दैन कि जस्तै कि 110 रुपियाँ हाम्रो महसुल छ भने, न्यूनतम महसुल छ भने 5% 10% 10 रुपियाँ बढ्छ। 10 रुपियाँ त मान्छे एउटा बोतल पानी किनेर फालिदिन्छ। त्यही त। तर 10 संस्थानको 10,000 लिटर पानी लियो भने 10 रुपियाँ थप गरिदियो भने त नदिने त कुरो छैन। प्रति इयर या त 10 रुपियाँ बढाइदियो। त्यो बढाइदियो भने के हुन्छ कि हामीले चाहिँ गभर्मेन्टलाई बर्डेन, संस्थान बर्डेन हुँदैन। र बेरोजीमा पनि हाम्रो कस्तो छ भने तपाईँको महालेखा पनि छक्क पर्छ कि संस्थानमा यत्रो काम भयो, असुरुपुर गर्नुपर्ने बेरोजी हुँदैन। त्यति हामी नियमपूर्वक काम गर्छौँ। हाम्रो कर्मचारी त्यति रीत पुर्याएर नियमअनुसार फिजुल खर्च कटौती जथाभावी जेमा लाग्यो त्यो नगर्ने, त्यो हिसाबले संस्थानका कर्मचारीहरू गर्न खोजिरहेछ। त्यसले गर्दा के हुन्छ कि हाम्रो
चाहिँ जुन छ नि त्यो एउटा चाहिँ सिस्टममा संस्थान आउन बल पुगिरहेछ। महसुल वृद्धि गर्नु पर्यो, महसुल त वृद्धि गर्नु पर्यो, अत्याधिक रूपमा गर्नु परेन, तर चाहिँ सामान्य जुन मार्केट पर्छ त्यसको कम्पेरिटिभ संस्थान सञ्चालन गर्नको लागि विकासको लागि गर्नु पर्यो। अन्य जस्तै अन्य योजनाहरू छन् खानेपानीको, तिनीहरूको महसुल हाई छ, हाम्रो महसुल धेरै लो छ। जस्तै कि हामी 10,000 पानी दिन्छौँ, 110 रुपियाँ लिन्छौँ। तपाईँ बजारमा बोतल किन्न जानुहोस्, जार किन्न जानुहोस्, 30 रुपियाँदेखि लिएर 110 130 रुपियाँसम्म छ। बोतल किन्न जानुहोस् तपाईँले 16 रुपियाँ 17 रुपियाँ पर्छ। र त्यसले गर्दा के हुन्छ भने कि तर तपाईँ 10,000 लिटरको तपाईँ 110 रुपियाँ मात्रै तिरिराख्नुहुन्छ भने संस्थान चल्न पनि त गाह्रो हुन्छ, हो कि होइन? त्यसले गर्दा महसुल चाहिँ समयअनुसार बढ्नु अति जरुरी। संस्थान चलाउनलाई चाहिँ कस्ता खालका मापदण्ड नीति नियम बनाउनु पर्ला त सरकारले? सरकारले सबभन्दा पहिला मोनिटरिङ स्ट्रङ गर्नु पर्यो। मोनिटरिङ स्ट्रङ गर्नु पर्नेको मतलब उहाँले फन्ड दिनुहुन्छ, गभर्मेन्टले डेभलपमेन्टको लागि फन्ड दिनुहुन्छ, त्यो फन्ड कहाँ युज गरियो, संस्थानले कसरी युज गरियो र त्यसको आउटपुट के आयो, सही बाटोमा गयो या गलत बाटोमा गयो। संस्थानलाई फ्युचर वृद्धि गर्न, फ्युचर चाहिँ उसको सेक्युर गर्नलाई, पब्लिकलाई राम्रो सर्भिस दिनलाई के संस्थान गरिरहेछ, संस्थानलाई कहाँ कमजोरी छ, जुन कमजोरीलाई पिन पोइन्ट गरिदियो भने हाम्रो गभर्मेन्टमा एउटा बोझ हुँदैन। त्यो किसिमको कुराहरूको एनालाइज गरेर संस्थानको जनशक्तिलाई कसरी ट्रेन गर्ने, नेसनल लेभलको ट्रेनिङ हुन्छ, इन्टरनेसनल लेभलको ट्रेनिङ हुन्छ। जुन चाहिँ एक्सपोजर चाहियो त्यो सब्जेक्टमा एक्सपोजर दिनु पर्यो। जब संस्थानको कर्मचारी बलियो भइहाल्छ, नलेज भइहाल्छ, त्यसको दक्षता बढिहाल्छ, अटोमेटिकली संस्थानले बेनिफिटमा आइहाल्छ र गभर्मेन्टमा बोझ बन्दैन कि। र त्यो हिसाबले के हुन्छ कि संस्थान भविष्यमा चाहिँ एउटा चाहिँ गभर्मेन्टको लागि नमुना बन्छ। किनभने हामीले र मेटेरियल विदेशबाट ल्याउनु पर्दैन, हामी आफ्नै देशको र मेटेरियल हामीसँग छ, पर्याप्त मात्रामा पानी पर्याप्त छ। त्यो पर्याप्त पानीलाई हामीले प्युरिफाई गरेर ड्रिङ्केबल बनाएर ग्राहकको धारामा झारिदिने हो, घरसम्म पुर्याइदिने हो। त्यसले गर्दा के हुन्छ कि हामीले जब र मेटेरियल हाम्रो आफ्नै कन्ट्रीमा छ भने हामी किन बेनिफिटमा आउन सक्दैनौँ, हामी किन सेल्फ डिपेन्डेन्ट हुन सक्दैनौँ, किन सधैँ हामी गभर्मेन्टमै भार बोझ जस्तो बनेर बस्छौँ, किन सधैँ हामी अरूसँग मागेर ल मलाई पैसा दिनुहोस् म विकास, सरकारले पानी देला र खाउँला भनेर बस्ने, किन बसिनु पर्यो? त्यो हिसाबको कुरा चाहिँ अब योजनाहरू थुप्रो बनाएको छ देशमा, पानी जनताले पाइरहेको छैन, गभर्मेन्ट लगानी त भयो तर पब्लिकले पाउनुपर्ने त पाइरहेको छैन। ल संस्थानलाई तिम्रो काम अपरेसन मेन्टेनेन्स हो, ल यसलाई अपरेट गर। आफै हामीले रिक्वेस्ट गर्नुभन्दा गभर्मेन्ट आफै ल तिमी यस वर्षमा 5वटा योजनालाई तिमी सञ्चालन गरेर देखाऊ, राम्रो देखाऊ, राम्रो गरियो, ल तिमी अर्को साल 10वटा सञ्चालन गर, हामी निर्माण गरिदिएछौँ, तपाईँ सञ्चालन गर। त्यो भएपछि के हुन्छ, हरेक नेपालीले छिटो र सन्तुष्टि यो भन्दैन क्या ट्याङ्की त बनाइदियो, पाइपलाइन त गरिदिएछ सरकारले, 10 वर्ष भइसक्यो पानी पाएको छैन जनताले, त्यो हेरेर बसेर चित्त बुझाएर त भएन, चित्त भएन। सरकार लगानी पनि खेर गयो नि, त्यो लगानी पनि तपाईँको युटिलाइज हुनु पर्यो। जब जसको लागि तपाईँ लगानी गर्नु भएको छ त्यो त बेनिफिट पाउनु पर्यो नि। त्यसले गर्दा त्यो चाहिँ त्यसलाई पनि संस्थानले नीति, त्यो हिसाबको नीति गभर्मेन्टले ल्याउनु पर्यो। स्थानीय सरकारले जिम्मा लिएको छ, स्थानीय सरकारले चाहिँ र जसको सर्भिस राम्रो छ त्यसलाई ल्याउनु पर्यो र त्यसलाई जोड दियो भने। तपाईहरुलाई कसरी हेरेको छ त स्थानीय सरकारले? स्थानीय सरकारले केही स्थानीय सरकार चाहिँ हाम्रो जुन शाखा प्रॉफिटमा गयो, राम्रो भइरहेछ, स्थानीय सरकारले मलाई दिदियो भन्छ, र जुन लसमा छ अथवा जुन त्यति उ छैन त्यसलाई हामीले भन्दैन, त्यसले तपाईँ चलाउनुहोस् भन्छ। हामी के गरिरहेछौँ भने हामीसँग एउटै अम्ब्रेला मुनि विभिन्न एक्सपर्टिजहरू छ, सिभिल छ, मेकानिकल छ, इलेक्ट्रोनिक्स छ, कम्प्युटर छ, सबै किसिमको म्यान पावर हामीसँग छ। हामी के गर्छौँ, मिनिमम कस्टमा, लो कस्टमा त्यहाँ भएको संरचनालाई प्रॉफिटमा ल्याउन कोसिस गर्छौँ। के बापत? सर्भिस राम्रो दिए बापत, सर्भिस इम्प्रुभ गरे बापत। र त्यो गरेपछि के हुन्छ, हामीलाई चाहिँ अरूभन्दा हाम्रो अर्गनाइजेसन नेपाल खानेपानी संस्थान जुन छ, जुन म जहाँको पहिला म महाप्रबन्धक थिएँ, त्यो अर्गनाइजेसन के गर्छ त तपाईको चाहिँ बेनिफिटमा आउँछ। अनि सर्भिस राम्रो हुने बित्तिकै पब्लिकले रुचाउँछ, पब्लिक रुचाएपछि गभर्मेन्टले यो त राम्रो काम गर्यो भन्छ। त्यो भएन भने
बजेट ल्याएर थुपार्ने, काम नगर्ने, बजेट फेरि ल्याप्स तर गराइदिने। धेरै स्थानीय तहमा नेपाल खानेपानी संस्थानसँग सहकारी गरेर समन्वयन गरेर काम गरेको पनि पाइएको छ नि त। छ। अहिले तपाईँको त्यो नभएको भए यो 25-30 वटा नगरपालिकाले किन लिखित रूपमा दिन्थ्यो कि संस्थान चाहियो मलाई? त्यो त संस्थानको महत्त्व त बुझ्यो होला नि। संस्थानको सेवा बुझ्यो, काम बुझ्यो, इमान्दारिता बुझ्यो, त्यहाँ कर्मचारीको मेहनत देखियो, त्यहाँको बोर्डको कोअर्डिनेसन देखियो, अनि पो उनीहरूले रुचाएर होइन संस्थानको सेवा चाहियो भनेर गभर्मेन्टले लिखित रूपमा सर्वसाधारणबाट बैठक बोलाएर निर्णय गरेर अनि गभर्मेन्टलाई रिक्वेस्ट गरियो त। त्यो कारण हो। त्यसले गर्दा त्यो कुरालाई हामीले चाहिँ विचार गर्नुपर्छ र विचार गरेर गभर्मेन्टले आफ्नो पोलिसीमा पनि केही चाहिँ परिमार्जन गर्नुपर्ने हुन्छ भने परिमार्जन गरेर जनताले कसरी छिटोभन्दा छिटो सजिलो तरिकाले सेवा दिने त्यो कुरा चाहिँ ल्याउनु पर्ने हुन्छ। जनतालाई खानेपानीको पहुँचमा कसरी पुर्याउन सकिन्छ भन्ने नि चुनौती हो नि मेन कुरा त होइन। र जनताको चाहना के छ? डेमोक्रेसी आयो होइन, आएपछि र सरकार मेरै सरकार हो, हाम्रै सरकार हो, हामीले तुरन्तै सेवा दिन्छ। हामीले त्यो दिन सकेन भने फ्रस्ट्रेसन आउँछ नि। घन्टौँसम्म पानीको लाइनमा बस्नुपर्ने त्यो पनि हेर्नु त। धारा छ, हावाको पैसा तिरेछ भने जनता फ्रस्ट्रेट हुँदैन, जनता नाराज हुँदैन। त्यसले चाहिँ त्यो चाहिँ अब अहिलेको जमानामा कस्तो छ, मान्छेको टाइम छैन त यो पानीको लागि 1.5 घन्टा 2 घन्टा 3 घन्टा चाहिँ कुरोस् भने समय छैन मान्छेलाई। त्यसले गर्दा के हुन्छ कि यो परिस्थितिमा हामीले क्विक राम्रो सेवा कसरी दिने त्यसमा जोड दिनुपर्छ। त्यो हिसाबको नीतिहरूमा परिमार्जन गर्दै जानुपर्छ र त्यो हिसाबले भनेपछि उपभोक्ताहरूलाई दिनुपर्ने सेवा सुविधामा नेपाल खानेपानी संस्थानले चाहिँ गम्भीर भएर काम गरिरहेछ, पुर्याइरहेको छ, सेवा पुर्याइरहेको छ। त्यहाँको हरेक कर्मचारी चिन्तित छन्, हरेक कर्मचारी आफ्नो काममा दक्ष छ। अन्य जस्तो खानेपानीकै लागि भने काम गर्ने अन्य सङ्घ संस्थाले पनि यसरी तपाईँहरू जसरी काम गरेको पाउनु भएको छ? अब मलाई हामीले त आफ्नै संस्थाले बनाउनलाई फुर्सद हुँदैन थियो, म अरूको के हेरौँ? मैले आफ्नै कमजोरी सुधार्दै संस्थानले राम्रो गरौँ भने चाहिँ फुर्सद हुँदैन थियो भने अरूको कुरा त के गरिरहेछ कसो। तर हेर्दाखेरि जसरी संस्थान चाहिँ नेपाल खानेपानी मन्त्रालयको मातहतमा भएको अर्गनाइजेसनहरूमध्ये जसरी संस्थान एकदम नाजुक अवस्थाबाट यसरी अपलिफ्ट भयो, त्यो अपलिफ्टमा चाहिँ अरू संस्थानमा त्यो हिसाबको मैले देखिनँ। त्यो हिसाब प्रगति उपलब्धिहरू छैन। कम्पेरिटिभली संस्थान एउटा चाहिँ राम्रो ट्र्याकमा चाहिँ जान चाहिँ अगाडि बढिसकेको छ। अब त्यो बढिसकेकोलाई गभर्मेन्टको दायित्व हो त्यसलाई ठोकठाक गरेर भट्कन नदिने, त्यसलाई सही बाटो सही समयमा निर्णय गरिदिने। जस्तै कि महाप्रबन्धक हामी रिटायर भइसक्यौँ र त्यहाँ चाहिँ अफिसमा अहिले चाहिँ के व्यवस्था गरिदिनु पर्ने क्विक गभर्मेन्टले त्यसलाई तपाईहरुको लागि पनि त हुन्छ नि त। कर्मचारीमा फ्रस्ट्रेसन आउँछ। के पाउनु भएको छ रिटायर्ड लाइफमा मैले नियमअनुसार पाउनुपर्ने कुरा मैले पाएको छु, नपाएको छैन, पाएको छु। जे दिनुपर्ने बिदाको पैसा छ, बिरामी बिदाको पैसा छ, तलबहरू चाहिँ नेपाल सरकारको फर्स्ट क्लास सरह थियो त्यो पाइरहेको थिएँ, गाडीको सुविधा थियो, त्यो जुन सरकारको नियम छ त्यो नियमअनुसार मैले सबै कुरा पाएँ र मैले पनि गरेँ। यो होइन कि मैले गरेँ, म नगरेको भए आज संस्थान चाहिँ यहीँ चाहिँ अहिले कम्पेरिटिभली अन्य संस्थानभन्दा हाम्रो संस्थान राम्रो भयो भने हामी अहिले यो पोजिसनमा आएर यहाँ भन्ने अवस्थामा हुने थिएन कि। र त्यो भन्ने अवस्थामा किन आयौँ भने हाम्रो संस्था प्रगति गर्यो राम्रो, अनि पो हामी त्यो भन्ने अवस्थामा आयौँ। तपाईँलाई पनि आफ्नो कार्यकालमा तपाईँले गर्नु भएको छ नि त? गरेका छौँ। अनि किनकि हरेक क्षेत्रमा हामीले कर्मचारीको वृत्ति विकासदेखि लिएर र फिनान्सियली डेभलपमेन्ट, हामीले चाहिँ टेक्निकल डेभलपमेन्ट, विदेशी कोअर्डिनेसन, हामीले विदेशी फन्डहरू, विदेशी प्रोजेक्टहरू सबै मेयर साहबहरूसँग, नगरपालिकाको मेयरहरूसँग राम्रो कोअर्डिनेसन। पानीमा आत्मनिर्भर बन्ने, पानी बेच्ने कुरा पनि चर्चा हुन्छ नि, हो त्यो सम्भावना छ? हो, पानीमा जस्तै कि हाम्रो पनि एउटा के थियो प्लान भने कि माउन्टेन वाटर जुन छ नि, जुन हाम्रो स्नो वाटर, त्यो चाहिँ अरब कन्ट्रीमा लैजाउँ भनेर हामी एउटा स्याम्पलिङको लागि मिनरल वाटर प्लान्ट बनौतीमा बनाएर हामी गरिसक्यौँ। त्यो गरेपछि हामी धेरै कुरा अनुभव भयो। अब अनुभव भएपछि नेपालमा त मिनरल वाटर प्लान्ट थुप्रो भइसक्यो, तर नेपालमै गर्नुभन्दा हामीले स्नो वाटरलाई हामीले ट्रिट गरेर प्युरिफाई गरेर विदेशी कोलाबोरेसन गरेर त्यसलाई चाहिँ हामी अरब कन्ट्रीमा लैजाउँ कि भनेर एउटा सोच मेरो चाहना थियो।
र त्यो चाहना चाहिँ पुरा हुन सकेन। किनभने त्यो चाहना चाहिँ त्यसको काम त अगाडि बढाएका थियौँ, तर बढाउँदै चाहिँ त्यो चाहिँ पुरा हुन सकेन। त्यो राजनीतिक दलले पनि त पानी बेच्नुपर्छ खाडी मुलुकमा, त्यो कुराहरू उठाइरहनु भएको छ आजभोलि। पोलिटिकल बडीहरूको भिजन छ, त्यो भिजनलाई हामीले यथार्थमा उतारौँ भनेर त्यो सबभन्दा बेस्ट वे के थियो हाम्रो कि हिमालयको जुन पानी छ नि, जुन स्नो वाटर छ नि, त्यसलाई बोटलिङ गरेर त्यसलाई हामी अरब कन्ट्रीमा पठाउँ भने हामी प्रयास गरेका थियौँ। सुरुवात हामी फिजिबिलिटी स्टडीहरू हामी गरिसकेका थियौँ, तर त्यो गरेर त्यसलाई अगाडि बढाउँ भनेर टाइम चाहिँ गएपछि त्यो हुन सकेन। अदरवाइज त्यसलाई पनि हामीले चाहिँ के गर्ने सोचेका थियौँ भने कि जस्तै कि नेपालमा प्रोडक्सन गर्ने, सिल गर्ने, त्यसलाई उसको टेम्परेचरहरू मेन्टेन गरेर चाहिँ अरब कन्ट्रीहरूमा लैजाउँ भनेर त्यो प्लानिङ थियो। त्यो सोचमा हामी अगाडि बढिरहेका थियौँ, तर त्यो हुन सकेन। केले ब्रेक लाग्यो त? त्यो गर्दै कहिले कोरोना, कहिले कसो भनेर के मन्त्रीजीको पनि त्यो बेलाको चाहना थियो, त्यो हिसाबले हामी गाइडलाइन लिएर अगाडि बढिरहेका थियौँ। तर संजोग के भयो कि टाइम फ्याक्टर, कोरोना के हुँदै गयो, त्यो गएपछि यो कामले निरन्तरता पाउँछ कि पाउँदैन? पाउनु पर्ने हो, किन आउने जुन हाम्रो महाप्रबन्धकजी छ त्यसले त्यो मेहनत गर्नै पर्छ। त्यो भएपछि चाहिँ अगाडि बढाउन सकिन्छ, नसकिने कुरा होइन। तर हामीले एउटा कुरा के दुःख लाग्यो भने मेरो 30 वर्ष अनुभव भयो जागिरको, महाप्रबन्धकको पोस्टमा काम गऱ्यौँ, कामको धेरै उजुरी पर्ने उजुरी पर्ने, छानबिन हुने, काम रोकिदिने, समयमा काम नहुने र त्यसमा चाहिँ के हुने, त्यो भएपछि राजनीतिकरण भयो, हामीले मन खिन्न हुने के यत्रो मेहनत गरी इमान्दारीपूर्वक काम गरिरहेछौँ तापनि समयमा रिटर्न चाहिँ पाउन गाह्रो भइरहेछ, ब्रेक लागिहाल्छ, स्पिड कामको जुन छ त्यो रोकिहाल्छ, जुन मेहनत गरिरहेछ कर्मचारीहरू पनि डराउँछ, काम गर्न चाहँदैन। त्यो कुराहरू अलिकता हामीले चाहिँ प्रब्लमहरू फेस गर्न कसले अवरोध सिर्जना गर्यो त? तपाईँ जस्तो काम गर्ने व्यक्ति उजुरी हाल्दाखेरि नाम लेख्दैन नि कि मैले उजुरी हालेँ भने बेनामी हालिदिन्छ, हालेपछि त्यसमा फेरि छानबिन भयो, 2 साल लड्कियो, फाइल काम रोक्यो, हुनुपर्ने आज 1.5 सालपछि 6 महिनापछि काम भयो, उसलाई पनि छानबिन फेस गर्नु पर्यो, फ्रस्ट्रेसन भयो। कर्मचारी म किन दुःख पनि गर्ने अनि नेसेसरी बयान किन दिइराख्ने, त्यो लोगन फ्रस्ट्रेट भयो, समयमा काम गर्न चाहेन। अहिले पनि त्यही समस्या छ आजभोलि पनि? समस्या त छ, अलिकता कम भएछ, किन आउटपुटहरू राम्रो आएपछि अलिकता होइन काम गर्दो रहेछ। नेपाल खानेपानी संस्थानको रिजल्ट राम्रो आउन थालिसकेपछि चाहिँ अलिक पत्याउन थाले, अलिकति मान्छे पनि पब्लिक पनि पोलिटिकल बडी पनि पत्याउन थाल्यो, गभर्नमेन्ट पनि पत्याउन थाल्यो। त्यो हामीले 30 वर्ष त मेरो जागिर भयो, म यो कुराहरू पहिला देखेको थिएन कि, तर अहिले चाहिँ यो कुराहरू क्रमिक रूपमा चाहिँ प्रगतितिर पोजिटिभ साइनहरू चाहिँ आउँदैछ। र मलाई लाग्छ कि गभर्नमेन्टले यसले जुन हिसाबले हामीलाई सपोर्ट गर्यो, मलाई सपोर्ट गर्यो, त्यही हिसाबको निरन्तरता भयो भने संस्थान चाहिँ सेल्फ डिपेन्डेन्ट हुन्छ र गभर्नमेन्टको पैसाहरू जति पनि लोन लिएछ पे ब्याक गर्छ र गभर्नमेन्टलाई देखाइदिन्छ कि संस्था पनि केही गर्न सक्छ, आफैको आफ्नो खुट्टा उभिन सक्छ भनेर। त्यो चाहिँ सर्भिस राम्रो दिन्छ, धेरै महसुल पनि लिँदैन, तर न्यूनतम महसुल त लिनु पर्यो, सर्भाइभ त गर्नु पर्यो। त्यो हिसाबले चाहिँ जान सक्छ भने गभर्नमेन्टले पनि एउटा विश्वास गर्ने वातावरण सिर्जना हुन्छ, पक्कै हुन्छ। त्यो म एकदम मलाई विश्वास छु यो कुराको लागि। तर यसको लागि कर्मचारीसँग मेरो अनुरोध के हुन्छ भने तपाईहरू जति पनि अगाडि बढेको काम छ, जसले कि तपाईँलाई आउटपुट दिने खालको छ, 24 घण्टा सप्लाई दिन सक्ने अवस्थामा आइसक्नु भएको छ, त्यसलाई टेक्निकली सुधार गरेर त्यसलाई चाहिँ कसरी हुन्छ, त्यसलाई चाहिँ त्यो कुराहरू तपाईँ लगातार पछाडि नपर्नुहोस्, मेहनत गरेर त्यसलाई त्यो ठाउँमा ल्याउनुहोस्। ल्याएपछि तपाईँको पक्कै एक दिन तपाईँको मूल्याङ्कन हुन्छ र देशले तपाईँलाई पक्कै मूल्याङ्कन सम्मानित गर्छन् भन्ने मलाई विश्वास छ कि। त्यसले गर्दा मनोबल बढाउनुहोस्, उच्च गर्नुहोस् र काम गर्नुहोस्। यस्ता योजनाहरू मान्छेले धेरै बन्ने गर्नुहुन्छ, 5 वर्षीय 15 वर्षीयहरू होइन, तर उहाँहरूले चाहिँ तोकेको समयमा काम सम्पन्न नगर्ने, फेल हुने यस्ता खालका धेरै छ नि परियोजनाहरू छ नि। तर खानेपानी संस्थानले जसरी एउटा गन्तव्यमा पुग्छु भनेर काम गरेन, आखिर उ त सफल भएको छ नि त होइन? पहिला कस्तो थियो भने हाम्रो योजनाहरू धेरै ठुल्ठुला हुँदैन थियो, संस्थानमा साना योजनाहरू हुन्थ्यो। अहिले आएर हामी 4 वर्षमा नेपालको मतलब एक मेलम्चीपछिको ठुल्ठुला योजनाहरू हामी गर्न थाल्यौँ र त्यो हिसाबले हाम्रो कर्मचारीले मोबिलाइज पनि हामी गरिरहेछौँ र योजनाहरू आफ्नो लक्ष्य अनुसार अगाडि बढिरहेको छ। यो होइन कि छैन भने छ, योजनाहरू पनि हाम्रो नेक्स्ट जेनेरेसनको इन्जिनियरहरूले
चाहिँ काम चाहिँ सम्हालेको छ, आफ्नो चाहिँ पछाडि हट्न कोसिस गरिरहेको छैन। तर अहिलेको एउटा संस्थान के खासियत देखियो भने पहिला जस्तो लथालिङ काम गर्दैन कि, कुनै काम दिएपछि उसले त्यो कामलाई पर्फेक्ट बनाएर काम अगाडि बढ्छ। पर्फेक्ट नबढुन्जेलसम्म बढ्दै बढ्दैन। एउटा त्यो कुरा एउटा राम्रो साइन चाहिँ देखियो कि, र त्यसले गर्दा के हुन्छ, योजनाहरू समयमै पुरा हुन्छ र समयमा पुरा भयो भने कस्ट चाहिँ धेरै लाग्दैन। भनेपछि नेपाल खानेपानी संस्थानले तोकेको समय अवधिभित्र काम सम्पन्न गरेको छ ग्यारेन्टीको रूपमा। किनभने अब बुटवलकै काम ल्याउँ न, जुम्सा खोलाकै काम ल्याउँ, यत्रो बाढी आयो त्यहाँ 40 वर्ष त्यस्तो बाढी आएको थियो तर कहीँ बगाएन। त्यो काम 2 वर्षमा कम्प्लिट गर्नुपर्ने हामी 1 वर्षमा कम्प्लिट गर्यौँ। र हामीले यो माघमा पानी झार्छौँ बुटवलमा, त्यो हिसाबले काम अगाडि बढिरहेछ। तपाईँले त के अरे सरकारसँग काम माग्नुपर्ने रहेछ त होइन? खानेपानी संस्थान त राम्रो काम गरिरहेछ, छिटो छरितो तरिकाले काम गरिरहेछ भने त सरकारले तपाईँहरूलाई पनि त प्रोजेक्ट दिनु पर्यो नि। एउटा कुरा म भन्छु हजुरलाई कि गभर्मेन्टले पत्यारे यो योजनाहरू संस्थानलाई दिएको हो, नत्र भने योजनाहरू संस्थानमा आउँदैन थियो। त्यो अवस्था थियो र त्यो अनुसारको पब्लिकले बेनिफिट पाएको छ। यो होइन खालि योजना आयोग त्यो होइन, योजना पुरा भएर पब्लिकले त्यो हिसाबको बेनिफिट पाएको छ। त्यो नपाएको भए मेचीदेखि महाकालीसम्मको नगरपालिकाहरूमा पब्लिकले कम्प्लेन गर्थ्यो नि, किन कम्प्लेन छैन? किनभने काठमाडौँका धेरै सहरमा खानेपानीको हाहाकार छ नि त। काठमाडौँ हाम्रो क्षेत्र परेन, त्यसमा हामीले इन्टरफेयर गर्न पनि मिलेन, त्यसको बारेमा विभिन्न किसिमको कमेन्ट गर्न पनि मिलेन। तर संस्थानमा म जहाँ थिएँ त्यहाँ हजुरले कहीँ पनि कुनै पनि पब्लिकसँग इन्टरभ्यू लिएर हजुरले हेर्नुहोस् कि संस्थान कहाँ थियो र कहाँ आयो। चित्त बुद्ध सेवा पुगेको छ। हामी त्यो सेवा बापत उठाउनु पर्ने महसुल उठाएर हामीले चाहिँ आफ्नो संस्थानलाई फिनान्सियली स्ट्रङ बनायौँ, जुन कि धेरै ठुलो एकदम मुस्किल, एकदम मतलब कि चनाको हुन्छ नि फलामको चिउरा चबाउनु, त्यो अवस्था थियो। तर त्यो अवस्थाबाट हामीले चाहिँ पार गर्यौँ र यो अवस्थामा ल्यायौँ। फन्ड रेज अब आगामी दिनमा कसरी अगाडि बढ्छ नेपाल खानेपानी संस्थानका सपनाहरू के छ? जुन हिसाबले जुन मेहनत गरेर अहिले जुन कर्मचारीहरूले काम गरेको थियो त्यसलाई कन्टिन्युटी राख्नु पर्यो। गभर्मेन्टले त्यहाँ चाहिँ कुनै किसिमको समयमा डिसिजन गरिदिनु पर्यो। जस्तै कि महाप्रबन्धकीले त्यहाँ भ्याकेन्ट भयो, महाप्रबन्धक नियुक्त नहुनेसम्मलाई वरिष्ठ कर्मचारी जो छ त्यसलाई दिनुपर्ने अधिकार समयमा दिइदिनु पर्यो। त्यसले गर्दा अफिसमा अन्योलको वातावरण सिर्जना हुँदैन र कर्मचारीले पनि जुन एउटा कामप्रति लगाव छ त्यो ब्रेक हुँदैन। नत्र भने के हुन्छ, समयमा गरिदिनु प्रोत्साहन गर्नु पर्यो। दोस्रो कुरो, नगरपालिकाहरूमा जुन संरचनाहरू निर्माण भएछ युटिलाइज भएको छैन, त्यो युटिलाइजको लागि संस्थानलाई इन्भल्भ गराउनु पर्यो। संस्थानको सहभागितामा काम गर्नु पर्यो, संस्थानको सहभागिता गराउनु पर्यो। त्यसको लागि आवश्यक ऐन कानुनहरू व्यवस्था मिलाउनु पर्यो, जसले गर्दा पब्लिकले यो रियलाइज गरोस् गभर्मेन्टले हाम्रो कुरा, हाम्रो दुःख दर्द बुझिरहेछ र हामीलाई दिनुपर्ने सेवा गभर्मेन्टले दिइरहेछ। यो देश हाम्रो हो, हामी नेपाली हौँ, हामीले पाउनुपर्ने कुरा गभर्मेन्टले हामीले समयमै दिइरहेछ। त्यो कुरा पब्लिकले रियलाइज गरोस्। कसरी गर्छ? कामले गर्छ। काम कसरी हो? गभर्मेन्टको नीति भिजनलाई हामीले इम्प्लिमेन्टेसन गरेर आउटपुट ल्याइदियौँ, त्यो कुरा गरिदियौँ, जसले गर्दा संस्थानको पनि विकास हुन्छ र कर्मचारीको पनि मनोबल बढ्छ र त्यो हिसाबले के हुन्छ, संस्थान यसलाई गभर्मेन्टले पनि सुविधा पाउँछ र संस्थानले पनि रिटर्न पाउँछ, विकास हुन्छ, समृद्धि आउँछ। तर जसरी यो खानेपानीमा हुन्छ अन्य क्षेत्रमा पनि एउटा क्षेत्र कुनै त्यो हिसाबले गयो भने अटोमेटिक अरू क्षेत्रमा त्यसको असर परिहाल्छ। एकदमै पर्छ। नेपालीले आफ्नो देश मेन कुरा खानेपानी हो। खानेपानीमा हामीले प्रचुर पहुँच पुर्यायौँ भने त अन्य समस्या त बिस्तारै समाधान हुँदै जान्छ। अनि त्यसले गर्दा के हुन्छ, गभर्मेन्ट पब्लिकले यो जुन आफ्नो घरद्वार जिल्ला आमा बुबालाई छोडेर, बुढो आमा बुबालाई छोडेर विदेश जानुपर्छ, बसाइसराई गर्ने कुरा त्यही त हो नि। खानेपानी रोकिन्छ, आफ्नै देशमा जागिर पाउँछ, आफ्नै देशमा काम पाउँछ, आफ्नै सेवा पाउँछ, किन उसले आफ्नो देश छोडेर विदेश जानुपर्छ? कतिपय मानिसले खानेपानीको असुविधा भएर आफ्नो गाउँ गरेर अर्को गाउँ प्रवेश गरेका छन्।
त्यो त धेरै समस्या छ, तर त्यो समस्यालाई पनि गभर्मेन्टले चाहिँ यसलाई चाहिँ बढाउन त बढाइरहेछ, नबढाएको होइन। त्यो हाम्रो कार्यक्षेत्रभित्र परेन, बढाउन त बढाइरहेछ, तर चाहिँ त्यसमा पनि अब के छ कसरी छ त्यो गभर्मेन्टले। अब रिटायर लाइफ चाहिँ कसरी बिताउने योजनामा हुनुहुन्छ तपाईँ? यसो छ, म रिटायर भएँ सर्भिसबाट, म मनले तनले रिटायर भएको छैन। म अहिले पनि यङ आफूले त्यो ऊर्जा छ अझै पनि के गरौँ भन्ने। र देशको लागि तपाईँले काम गर्नको लागि गभर्मेन्टले अपर्च्युनिटी दियो र मैले काम गरेँ। अब चाहिँ रिटायर लाइफ म केही दिन वाच गरिरहेको छु र वाच गरेपछि कसरी हुन्छ, यदि गभर्मेन्टले पुनः मलाई सेवामा ल्याउँछ, देशको लाभ ठान्छ भने त्यो पनि गर्न तयार होइन। आफ्नो सिकेको अनुभव नलेजलाई कसरी चाहिँ अनि गभर्मेन्टको कन्ट्रीको अन्य क्षेत्रमा गाउँघरमा कसरी त्यसलाई इम्प्लिमेन्टेसन गराउने, त्यहाँको युवालाई कसरी एट्र्याक्ट गराउने, त्यो भिजन पनि म सोचिरहेको छु। त्यसले गभर्मेन्टले पहिला के गर्छ त्यो हेर्छु, हेरेपछि त्यो हिसाबले अगाडि बढ्छु। तर रिटायर लाइफमा पनि म यो बुढेसकाल आयो घरमा बसौँ भने चुप लागेर थकान मार्ने भन्ने त्यसरी बस्नु न। हिजो जुन रफ्तारमा तपाईँले काम गर्नुभएको थियो, एउटा सोच यो अठोट बनाएर त्यही रफ्तारमै तपाईँ बस्नुहुन्छ। गोल हाम्रो छ सेम, तर चाहिँ हामीले यसले बाटो चेन्ज हुन सक्छ र प्रक्रिया चेन्ज हुन सक्छ। लक्ष्य त एउटै नै हो। लक्ष्य हामीले चाहिँ त्यही आफूमा हुन्जेलसम्म इनर्जीलाई कन्ट्रीको डेभलपमेन्टमा युटिलाइज गरौँ, पोजिटिभ कुरामा युटिलाइज गरौँ, त्यो हिसाबको मेरो सोच छ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, यो हाम्रो माउन्टेन टिभीलाई पनि धन्यवाद, बिजनेस प्लस स्पेसली पनि धन्यवाद। र हाम्रो कुरा, हाम्रो भ्यू, हाम्रो सोच पब्लिकमा राख्ने मौका पाएमा यसको लागि पनि हामी तपाईँहरूलाई र पब्लिकहरूले जुन सुनिदियो मेरो कुरा, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद र नमस्कार गर्दै म बिदा चाहन्छु। हस्, आज हामीले कार्यक्रम विशेष संवादमा नेपाल खानेपानी संस्थानका पूर्व महाप्रबन्धक डाक्टर भूपेन्द्र प्रसादज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि उज्जवल पर्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।